पुरै विश्व यस्तो विषम परिस्थितिमा गुडिरहेको कारणले हामी पनि घरमै बसी अनलाइन पढाइको रूपमा केही रिभिजन क्लास गरिरहेछौँ र यही सन्दर्भमा म विकास कुमार झा तिमीहरूलाई केही एसई एक्टिभिटिजको प्रिपरेसन भनौँ चाहे त्यसलाई रिभिजन क्लास भनेर चाहिँ भन्न सक्छौँ। आज हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको केही यस्तो बेसिक टपिक जुन तिमीहरूले पहिला पनि पढिसकेको हो त्यही पनि जुन बेसिक टपिक जस्तै भेरिएसन एलोङ द ग्रुप एन्ड भेरिएसन एलोङ द पिरियड जेनरली तिमीहरूले त्यहाँ पढ्नुपर्ने हो मेन्डलिभ्स पिरियोडिक टेबल, मेरिट्स एन्ड डिमेरिट्स अफ मेन्डलिभ पिरियोडिक टेबल, सिमिलरली मोडर्न पिरियोडिक टेबल, मोडर्न पिरियोडिक ल एन्ड मेरिट्स एन्ड डिमेरिट्स। त्यो त अब हुन पनि हामी चाहिँ बुझेकै छौँ, त्यही पनि त्यसलाई पनि डिस्कस गरौँला। तर बेसिक टपिक के छ भन्दाखेरि भेरिएसन एलोङ द ग्रुप एन्ड भेरिएसन एलोङ द पिरियड, जसमा केही रिजनेबल क्वेसनहरू सोधिन्छ। त्यो रिजनेबल क्वेसनको लागि आन्सर गर्नको लागि जबसम्म कन्सेप्ट क्लियर हुँदैन तबसम्म चाहिँ हामी आन्सर दिन सक्दैनौँ। त्यही सन्दर्भमा आज चाहिँ हामी एउटा टपिक पढाउँदैछौँ, रिभिजन क्लास। त्यसमा सबभन्दा पहिला भेरिएसन along a group। Group भनेको के हो? The vertical columns in a periodic table they are called group. Vertical columns ठाडो भएको जति पनि ग्रुप कलम्सहरू देखा पर्छन् हाम्रो पिरियोडिक टेबलमा, मोडर्न पिरियोडिक टेबल होस् चाहे मेन्डलिभ पिरियोडिक टेबल, त्यो सबै भनेको ग्रुप हो। मोडर्न पिरियोडिक टेबलको बेसिसमा हामी चाहिँ यहाँ चाहिँ भेरिएसन पढ्छौँ। मोडर्न पिरियोडिक टेबलमा 18वटा ग्रुप छन्, जुन 18वटा ग्रुपमध्ये केही पर्टिकुलर ग्रुप्सहरूको धेरै इम्पोर्टेन्स छ फ्रम द इक्जाम पोइन्ट अफ भ्यू। जस्तै फर्स्ट ए, सेकेन्ड ए, 7A र 0 जस्ता ग्रुपहरू चाहिँ धेरै नै सोधिरहने क्वेसनहरू जेनरली त्यसैबाट आउँछ। ग्रुप्स भनेको द भर्टिकल कलम्स इन अ पिरियोडिक टेबल दे आर कल्ड ग्रुप्स। त्यो ग्रुपमा माथिबाट तल आउँदा वाइल मुभिङ फ्रम टप टु बटम के चेन्ज हुन्छ त? त्यसमा एटमिक साइज बढ्छ कि घट्छ, केमिकल एक्टिभिटी बढ्छ कि घट्छ, भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या बढ्छ कि घट्छ, कि भ्यालेन्सी बढ्छ कि घट्छ कि कन्स्ट्यान्ट रहन्छ, त्यो सबै कुरा चाहिँ हामी डिस्कस गर्छौँ। सबभन्दा पहिलो टपिक यहाँ चाहिँ डिस्कस गरौँ भ्यालेन्स इलेक्ट्रोन्स। इलेक्ट्रोन्स प्रेजेन्ट इन आउटरमोस्ट ऑर्बिट। आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई हामी अब भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, जुन चाहिँ सिम्पली भन्दाखेरि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। एन्ड द्याट इज द मेजर सिग्निफिकेन्स अफ द्याट भ्यालेन्स इलेक्ट्रोन इज टु फाइन्ड आउट द भ्यालेन्सी पनि निकाल्न त्यसले मद्दत गर्दो रहेछ। भ्यालेन्स इलेक्ट्रोनलाई नै पार्टिकुलर ग्रुपमा एक्चुअली हामी चाहिँ निकाल्न जानेका छौँ। ग्रुप कुनै पनि एलिमेन्टको ग्रुप निकाल्दाखेरि चाहिँ त्यसको भ्यालेन्स इलेक्ट्रोन जति हुन्छ त्यसको त्यति नै ग्रुप हुन्छ। जस्तै सोडियमको लास्टमा भ्यालेन्स इलेक्ट्रोन 1 छ भने उसको फर्स्ट ए, क्याल्सियमको भ्यालेन्स इलेक्ट्रोन 2 छ भने त्यसको 2A, क्लोरिनको 7 छ भने 7A, अक्सिजनको 6 छ भने 6A, नाइट्रोजनको 5 छ भने 5A। भनेपछि एकर्डिङ टु द नम्बर अफ द भ्यालेन्स इलेक्ट्रोन्स वी आर डिटर्माइनिङ द ग्रुप इन द पिरियोडिक टेबल। भनेपछि यो भ्यालेन्स इलेक्ट्रोन भनेको इलेक्ट्रोन प्रेजेन्ट इन आउटरमोस्ट सेल भयो भने एउटा पर्टिकुलर ग्रुपमा नम्बर अफ इलेक्ट्रोन त सेमै रहन्छ, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन त सेमै रहन्छ। सेल फरक हुन्छ, माथिल्लो भन्दा तलको नम्बर अफ सेल फरक हुन्छ, तर आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनको सङ्ख्या के हुन्छ? सेम हुन्छ। किनभने त्यही आउटरमोस्ट इलेक्ट्रोनले नै डिटर्माइन गर्ने हो सबै ग्रुप अफ एलिमेन्ट। त्यो ग्रुप अफ एलिमेन्ट्स एउटै ग्रुपमा पर्ने भनेको चाहिँ बेसिक क्यारेक्टर एउटै छ, भ्यालेन्स इलेक्ट्रोन उनीहरूको के छ? सेम छ। जस्तै इक्जाम्पल लिउँ, हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, त्यो फर्स्ट ए को रुबिडियम, सेसियम, फ्रान्सियम पनि छ। त्यसले त्यति हामीले चाहिँदैन, यति छ। यो सबैको हेर्छौँ राम्ररी भने यो सबैको भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या 1, यसको पनि 2 1 2 8 1 2 8 8 1। आउटरमोस्ट इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन एउटै रहेछ, सेम रहेछ, कन्स्ट्यान्ट छ।
That's why valence electrons remains constant while moving from top to bottom. एउटा पर्टिकुलर ग्रुपमा माथिबाट तल आउँदाखेरि नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन द आउटर मोस्ट सेल के हुँदो रहेछ, सेम हुँदो रहेछ। यसै सन्दर्भमा अर्को एउटा टपिक यहीसँग चाहिँ जोडिहालौँ, भ्यालेन्सी। Combining capacity of elements already, or simply the tendency to gain electrons or lose electrons during a chemical reaction. Chemical reaction मा कुनै पनि एलिमेन्टले कुनै पनि एटमले कति इलेक्ट्रोन गेन गर्न सक्छ र कति इलेक्ट्रोन लुज गर्न सक्छ, त्यसैले हामी के भन्छौँ, भ्यालेन्सी भन्छौँ। अब डिपेन्डिङ अपन द नेचर अफ मेटल्स एज वेल एज नन मेटल्स, मेटल्स लुज इलेक्ट्रोन, नन मेटल्स गेन इलेक्ट्रोन। भने जतिवटा लुज गर्छ चाहे जतिवटा गेन गर्छ त्यति भ्यालेन्सी हुन्छ। यदि दुईटा लुज गर्यो भने +2 भ्यालेन्सी, दुईटा गेन गर्यो भने -2 भ्यालेन्सी, एउटा लुज गर्यो भने +1 भ्यालेन्सी, एउटा गेन गर्यो भने -1 भ्यालेन्सी। भने त्यो भ्यालेन्सी पनि पर्टिकुलरली भन्दाखेरि यहाँ त भ्यालेन्सी भने भ्यालेन्स इलेक्ट्रोनकै मद्दतले निकाल्दो रहेछ। भ्यालेन्स इलेक्ट्रोन जब सेम छ भने भ्यालेन्सी पनि त सेम हुन्छ। सो भ्यालेन्सी अल्सो रिमेन्स सेम व्हाइल मुभिङ फ्रम टप टु बटम इन अ पर्टिकुलर ग्रुप इन अ मोनोटोनिक पिरियोडिक टेबल। It also remains same along a group. The valence electron दुवै के हुँदो रहेछ, सेम हुँदो रहेछ। अर्को बेसिक टपिक यसमा के छ भन्दाखेरि atomic size और atomic radius भन्दा पनि हुन्छ। योसँग बेसिकली सोधेको पनि क्वेशनहरु हुन्छन् केही। पोटासियम इज लार्जर देन सोडियम एटम, पोटासियम एटम इज लार्जर देन द सोडियम एटम, यो पनि भनेर सोधिन्छ। सिमिलरली क्याल्सियम इज लार्जर देन द म्याग्नेसियम एटम। यो क्वेशनहरुको आन्सर चाहिँ रिजनेबल क्वेशनको आन्सर हामी यो बेसिसमा चाहिँ दिन सक्छौँ। एटमिक साइजको कुरा गरौँ, ल लिहालौँ फर्स्ट को हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम। म दुईटाको लिएँ। सोडियमको एउटा चाहिँ एटम बनाउँछु म यहाँ, P+N 0 गर्दा पनि हुन्छ ठाउँ नपाएर। टू एट वन। अब पोटासियम को मैले बनाएँ 2881। ल यसमा नम्बर अफ सेल 3टा छन्, यसमा नम्बर अफ सेल 4टा छन्। अभियसली हामी हेर्न सक्छौं नम्बर अफ सेल बढ्यो भने न्युक्लियस देखि लिएर आउटर मोस्ट सेल को डिस्टेन्स के भइदिन्छ, बढ्दिन्छ। र त्यही डिस्टेन्स बढ्नु भन्नुको अर्थ नै एटमिक साइज बढ्नु। त्यसैले हामी एटमिक साइज बढेको भनेर चाहिँ मान्न सक्छौं। त्यसैले एटमिक साइज बढ्छ भनेर चाहिँ बढेको हो भनेर चाहिँ हामी भन्छौं। सो बेसिकली एटमिक साइज इन्क्रिजेस व्हाइल मुभिङ फ्रम टप टु बटम इन अ पर्टिकुलर ग्रुप। र पर्टिकुलर ग्रुपमा माथिबाट तल आउँदाखेरि त्यहाँ एटमिक साइज बढेको हामी थाहा पाउँछौँ। एटमिक साइज इन्क्रिज हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। एटमिक साइज बढ्दो रहेछ। सो according to that basis we can say atomic size increases. It increases while moving from top to bottom in a group. किन बढ्छ भन्दाखेरि the distance between the outermost cell and the nucleus increases due to the addition of extra cell in the
atom. Now we can justify potassium is larger than sodium. Potassium is larger than sodium just because there is the addition of one more cell, and that increases the distance between nucleus and outermost cell. Outermost cell र nucleus को distance बढाइदिएको कारणले atomic size of potassium is larger than the atomic size of sodium भन्न चाहिँ हामी भन्न सक्छौँ। अर्को यसैसँग सम्बन्धित अर्को चाहिँ टपिक एउटा चाहिँ पोइन्ट रहेछ केमिकल रिएक्टिभिटी एन्ड व्हिच इज मेनली आस्क्ड। केमिकल रिएक्टिभिटीको बेसिसमा यो एलिमेन्ट भन्दा बढी रिएक्टिभ छ वाइ, त्यसको आन्सर चाहिँ हामी कसरी दिन्छौँ? जस्ट लुक एट chemical reactivity. यसमा मेटल र नन मेटल दुवैको बेला बेला सबभन्दा पहिला मेटलको इन द केस अफ मेटल इन द ग्रुप अफ मेटल्स केमिकल रिएक्टिभिटी इन्क्रिजेस व्हाइल मुभिङ फ्रम टप टु बटम। माथिबाट तल आउँदाखेरि जति तल गयो त्यति बढी रिएक्टिभ एलिमेन्ट्सहरू चाहिँ हामी पाउँछौँ। एउटा इक्जाम्पल फर्स्ट एलिमेन्ट जेनरली सोधिने त्यही हो, त्यसकै लिन सकिन्छ और अर्को पनि लिन सक्छौँ हामी, जस्तै बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यो पनि एउटा ग्रुप छ, यो पनि लिन सक्छौँ हामी। यो दुवै जेनरली यही दुईटा ग्रुप चाहिँ सोधिने हो मेटलको केसमा। एउटा क्वेसन बनाइहाल्नु यहाँ ल, क्याल्सियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम वाइ? क्वेसन के आधारमा चाहिँ हामी आन्सर दिउँ र त्यसैको आधारमा चाहिँ बुझ्न सक्छौँ हामी। क्याल्सियमको एटम बनाऊ 2882 मैग्नीशियम को 282 क्याल्सियम को मैग्नेशियम को साइज को आधार में हामी पक्कै पनि अहिले भर्खर पढ्यौं हामीले साइज को आधार में कुन चाहिँ ठुलो छ त क्याल्सियम इज लार्जर देन द एटम अफ क्याल्सियम इज लार्जर देन द एटम अफ मैग्नेशियम बिकज देयर इज द एडिशन अफ वन मोर सेल इन द क्याल्सियम एटम में एउटा एक्स्ट्रा एडिशन अफ सेल चाहिँ रहेको रहेछ। अब एटॉमिक साइज फर्स्ट बेसिस चाहिँ के बढ्यो भन्दाखेरि एटॉमिक साइज इन्क्रिजेस, एटॉमिक साइज अफ क्याल्सियम is more than magnesium। एटॉमिक साइज बढ्यो, एटॉमिक साइज बढेपछि के हुन्छ तिमीले फोर्स पढाछौ न्यूक्लियर फोर्स अफ अट्र्याक्सन और सिम्पली कुनै पनि फोर्स अफ अट्र्याक्सन दैट इज इन्भर्सली प्रोपोर्शनल टू द स्क्वायर अफ देयर डिस्टेंस बिट्विन देयर सेन्टर राइट। सो डिस्टेंस जब न्यूक्लियस देखिको यो डिस्टेंस र न्यूक्लियस देखिको यो डिस्टेंस यदि बढ्यो भने फोर्स अभियसली घटिहाल्छ इन्भर्सली प्रोपोर्शनल हो भने यसमा न्यूक्लियर फोर्स अफ अट्र्याक्सन in calcium is less, so it loses its electron easily and faster than magnesium, magnesium भन्दा छिटो लुज गर्छ। अब छिटो लुज गर्छ भने obviously that is more reactive, छिटो लुज गर्छ छिटो गेन गर्छ, that means it is more reactive। So we can answer this type of question by having these two statements. Atomic size of calcium is more than magnesium, so nuclear force of attraction is less, and in that case it loses its electron easily and faster than calcium. Just because of that we can say that calcium is more reactive than magnesium। अब यो भयो variation along a group, basically valence electrons, valency, chemical reactivity and atomic size। valence electron र valency सेम रहन्छ। chemical reactivity in the case of metal increases। अब non metal को कुरा चाहिँ पर्यो। now non metals
त्यस्तै इलिस्ट्रेट गरेर चाहिँ देखाउँ मेरो यहाँ चाहिँ नन मेटल्स। नन मेटलमा के हो, केमिकल रिएक्टिभिटी डिक्रिजेस व्हाइल वी मुभ फ्रम टप टु बटम। टप टु बटम जाँदाखेरि डिक्रिजेस केमिकल रिएक्टिभिटी डिक्रिजेस फ्रम टप टु बटम। भन्नुको अर्थ माथिल्लो भएको माथिमा जुन रहेको हुन्छ एलिमेन्ट त्यही बढी रिएक्टिभ हुन्छ। र यसमा बढी जसो सोधिने भनेको तिमीहरूलाई 7A एलिमेन्टको बढी जसो सोधिन्छ। क्लोरिन, ब्रोमिन, आयोडिन, जेनरली यही दुईटाको चाहिँ लिएर क्लोरिन इज मोर रिएक्टिभ देन फ्लोरिन। क्लोरिन इज मोर रिएक्टिभ देन फ्लोरिन। अब क्लोरिनको एटम बनाऊ 287। त्यस्तै फ्लोरिनको 2 7। अब हेर हामीले यहाँ भर्खरै कुरा गर्यो साइजको कुरा। क्लोरिनको साइज या फ्लोरिनभन्दा बढी छ। क्लोरिनको साइज ठुलो छ जसले गर्दा यहाँ न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम छ। जब न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम छ भने नन मेटलको प्रोपर्टी के हो, गेन गर्ने। जब फोर्सै कम छ भने इलेक्ट्रोन गेन गर्न सक्दैन। द्याट्स वाइ क्लोरिन छिटो गेन गर्न सक्दैन एन्ड द्याट्स वाइ इट इज लेस रिएक्टिभ। इन द कन्ट्रारी टु द्याट फ्लोरिनको न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढी छ जसले गर्दा छिटो गेन गर्छ इलेक्ट्रोन, जबकि दुवैलाई इलेक्ट्रोन एउटै गेन गर्नु छ दुवैलाई टु बिकम स्टेबल, टु हेभ ए इनर्ट ग्यास कन्फिगरेसन। तर यसलाई न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम भएको कारणले छिटो गेन गर्न सक्दैन। यसले छिटो गेन गरिहाल्छ जसले गर्दाखेरि इट इज मोर रिएक्टिभ। यहाँ के गर्ने, एटोमिक साइज of chlorine is less. As a result, nuclear force of attraction is more and it gains electron easily. यो भयो। यसरी इलिस्ट्रेट गर्न सक्छौँ हामी क्लोरिनको बेसिसमा चाहिँ। यो चाहिँ बेसिकली यति टाइपको क्वेसन सोधिन्छ। यहाँ पछाडि अब चाहिँ यो भयो भेरिएसन एलङ ग्रुप। भेरिएसन एलङ पिरियडको पनि कुरा गरिहालौँ। क्वेसन चाहिँ यसरी नै सोधिने हो। बेसिकली तिमीहरूलाई चाहिँ सोध्ने यसबाट चाहिँ जेनरली पोटासियम इज मोर रिएक्टिभ देन सोडियम, फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन, क्याल्सियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम। These are the basically asked questions in your examinations. अब एलङ पिरियडमा कसरी चेन्ज हुँदो रहेछ एटोमिक साइजको बेसिसमा। एटोमिक साइज, whatever the atomic size while moving from left to right in a period, एउटा पर्टिकुलर पिरियडमा एटोमिक साइज बढ्छ कि घट्छ। एटोमिक साइज बढ्नु घट्नु भन्नुको अर्थ चाहिँ पर्टिकुलर नम्बर अफ भ्यालेन्स इलेक्ट्रोनमा बेसिस हो। नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन बढेको छ कि घटेको छ एकर्डिङ टु द पिरियड। लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि, पिरियडमा लेफ्ट टु राइट मुभ गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन बढ्दै गएको छ। भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या बढ्नु भन्नुको अर्थ पक्कै पनि त्यहाँ सिम्पली भन्दाखेरि चाहिँ कसैको टाउको माथि चाहिँ बोझ राखिनु, कसैको टाउको माथि बोझ राखिनु भन्नुको अर्थ चाहिँ त्यो दाबेले जानु हो। जब चाहिँ यहाँ एउटा लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन छ। सरी, योभन्दा पहिला चाहिँ यहाँ क्लोरिन लेखेर है, क्लोरिन नियन थियो त्यो, सरी त्यो नियन थियो। ल हेर, अब लिथियम 1 2 3 4 5 6 7 and 8 नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स। भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या यहाँबाट चाहिँ उतातिर लेफ्ट टु राइट जाँदाखेरि बढ्दै गएको छ। जब लेफ्ट टु राइट टाउकोमाथि बोझ राखिनु भन्नुको अर्थ द्याट कन्डेन्सेस, द्याट श्रिङ्क्स, द एटोमिक साइज श्रिङ्क्स टु इट एन्ड द एटोमिक साइज श्रिङ्क्स, द्याट्स वाइ द एटोमिक साइज डिक्रिजेस एलङ अ ग्रुप, एलङ अ पिरियड। पिरियडमा जति हामी चाहिँ मुभ गर्छौँ त्यति के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ, एटोमिक साइज डिक्रिज हुँदै जान्छ बिकज नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इज इन्क्रिजिङ एन्ड द्याट मेक्स द एटम टु श्रिङ्क खुम्चिँदै जान्छ। भनेपछि यहाँ हामी चाहिँ भन्न सक्छौँ कि यो सबैमा एटोमिक साइज कसको ठुलो, लिथियमको।
एटमिक साइज कसको सानो नियनको सबभन्दा सानो नियनको सबभन्दा ठुलो लिथियमको जसले गर्दाखेरि किन भन्दाखेरि यहाँ चाहिँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन जति कम त्यो एटम चाहिँ श्रिङ्क भएको हुँदैन एटमिक साइज श्रिङ्क हुनु भन्नुको अर्थ जसमा चाहिँ इलेक्ट्रोनको सङ्ख्या बढ्दै थपिँदै जानु त्यसमा सो एटमिक साइज decreases as we move from left to right in a period as there is the addition of electrons in outermost cell आउटरमोस्ट सेलमा इलेक्ट्रोन थपिँदै जान्छ जसले गर्दा एटमिक साइज श्रिङ्क हुँदै जान्छ द एटम्स श्रिङ्क यो भयो एटमिक साइजको कुरा यो चाहिँ अब पर्टिकुलर केसमा चाहिँ हामी भन्न सक्छौँ एलङ अ पिरियड घट्दै जान्छ भनेर चाहिँ भन्न सक्छौँ अब केमिकल रिएक्टिभिटीको कुरा गरिहालौँ यहाँ पनि योभन्दा पहिला चाहिँ मैले कुरा गरेको थिएँ भ्यालेन्स इलेक्ट्रोनको यहाँ चाहिँ मैले लेखिदिएको थिएँ फ्लोरिन पछि क्लोरिन त्यो मिस्टेक भएको छ क्लोरिन पछि नियन हुन्छ है त्यो चाहिँ तारमा अब क्लोरिन याद भएपछि त्यही हुँदो रहेछ ठिकै छ केही छैन त्यसमा क्लोरिन चाहिँ तिमीहरू बुझ्नुभयो त्यसमा बुझ्नु अब त्यसपछि अर्को चाहिँ रहेको छ केमिकल रिएक्टिभिटी केमिकल रिएक्टिभिटी के हुँदो रहेछ इन द केस अफ मेटल एन्ड नन मेटल पिरियोडिक टेबलमा के हुन्छ लेफ्ट साइडमा मेटल छ राइट साइडमा नन मेटल छ जसले गर्दा it actually first decreases and then increases chemical reactivity first decreases and then increases जस्तै हेरौँ ल अर्को चाहिँ पिरियड लिनु 3 पिरियड 3 सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरिन आर्गन भ्यालेन्सी लेखौँ त भ्यालेन्सी 1 2 3 4 -3 -2 -1 0 यसको त कुरै भएन यो त केमिकल इनर्ट छ हामी यहाँसम्मको कुरा गरौँ यसमा आएर 1 2 3 4 सम्म गएको छ द्याट मिन्स भ्यालेन्सी 1 बडी रिएक्टिभ कि भ्यालेन्सी 2 बडी रिएक्टिभ भ्यालेन्सी 1 बडी रिएक्टिभ बिकज इट क्यान लुज इट्स 1 इलेक्ट्रोन मोर इजिली देन rather than losing the 2 electrons जसले गर्दा हामी भन्न सक्छौँ यहाँ कि सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम Magnesium is more reactive than aluminum. Aluminum is more reactive than silicon. अब यसमा हेर नन मेटलको केसमा यहाँ के हुँदैछ घट्दै गएको छ भने क्लोरिन इज मोर रिएक्टिभ देन सल्फर इज मोर रिएक्टिभ देन फस्फोरस इट इज मोर रिएक्टिभ देन सिलिकन त मेटलोइड भइहाल्यो भनेपछि यसमा के हुन्छ फर्स्ट डिक्रिजेस देन इन्क्रिजेस यो भयो केमिकल रिएक्टिभिटी एन्ड भेरिएसन एलङ अ पिरियड बेसिकली यहाँबाट क्वेसन तिमीहरूलाई चाहिँ अब सोध्न सक्ने क्वेसन बढी जस्तो सोध्ने क्वेसन पोटासियम इज मोर रिएक्टिभ देन सोडियम क्याल्सियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम दुईवटा क्वेसन भयो हामी डिस्कस पनि गऱ्यौँ अर्को एटमिक साइज अफ पोटासियम इज लार्जर देन एटमिक साइज अफ सोडियम एउटा अर्को क्वेसन छ फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन जुन हामी डिस्कस गऱ्यौँ अर्को छ एउटा क्वेसन कि जस्तै अब पिरियडकै केसमा गरौँ न FON जसमा फ्लोरिन इज मोर रिएक्टिभ देन अक्सिजन भन्ने चाहिँ सोध्न सक्छ यो पिरियडको बेसिसमा जाने लेफ्ट टु राइट जाँदाखेरि के हुँदो रहेछ रिएक्टिभिटी सुरुमा घट्दै जान्छ त्यसपछि बढ्दै जान्छ क्लोरिन इज मोर रिएक्टिभ देन अक्सिजन चाहे क्लोरिन इज मोर रिएक्टिभ देन सल्फर यो सबै कुराहरू चाहिँ हामी गर्न सक्छौँ एलङ अ पिरियड र एलङ अ ग्रुपको भेरिएसन चाहिँ कुरा गऱ्यौँ यो बाहेक तिमीहरूलाई चाहिँ यस च्याप्टरबाट मेरिट्स अफ मेन्डली पिरियोडिक टेबल डिमेरिट्स अफ मेन्डली पिरियोडिक टेबल जुन कुरा चाहिँ हामी गर्छौँ नेक्स्ट भिडियोजमा स्टे ट्युन एन्ड स्टे अपडेटेड स्टे होम स्टे सेफ अब यससँग सम्बन्धित केही क्वेसन रहन्छ भने तिमीहरू यसमै हाम्रो जो वेब च्यानल छ त्यसमा चाहिँ गएर चाहिँ छोड्न सक्छौ और मलाई इनबक्स गर्न सक्छौ विकास झा फेसबुक आइडी त्यसमा इनबक्स गर्न सक्छौ विकास झा द्याट्स अल थ्याङ्क यू अब त्यसमा त्यो च्याप्टरमा पार्टिकुलरली चाहिँ हामी अर्को कुरा चाहिँ अब बाँकी रहेको कुरा के छ भन्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा जेनरली द्याट इज मेन्डली पिरियोडिक टेबल
मेरिट्स एन्ड डिमेरिट्स एन्ड मोडर्नको पनि मेरिट्स र डिमेरिट्सहरू त्यसकै कुराहरू चाहिँ सन्दर्भ लिँदै चाहिँ हामी कुरा गरौँ आज मेन्डेलिभ पिरियोडिक टेबल। मेन्डेलिभ पिरियोडिक टेबल पहिला यसको ल के छ? मेन्डेलिभ पिरियोडिक ल के हो? द फिजिकल एन्ड द केमिकल प्रोपर्टिज are the periodic functions of their increasing atomic mass को basis मा रहेको हुन्छ। according to that property, physical and the chemical properties of the elements are the periodic functions of their increasing periodic functions of their increasing atomic mass. What is meant by periodic function first? Periodic function भनेको के हो? Actually मैले भन्न खोजेको के हो? particular interval of atomic mass पछि atomic mass को particular interval पछि physical र chemical properties फेरि repeat हुँदो रहेछ। त्यो repetition लाई नै हामी periodic functions भन्छौँ। After a certain interval the properties are being repeated. र मेन्डेलिभले यही ल माथि चाहिँ उसले चाहिँ 63 वटा एलिमेन्ट्सलाई चाहिँ उसले के गरेको छ भन्दाखेरि चाहिँ डिजाइन गरेर एउटा सिस्टमेटिक वेमा साइन्टिफिक वेमा फर्स्ट साइन्टिफिक वे भन्न सक्छौँ हामी, जसमा चाहिँ उसले ग्रुप पिरियड डिजाइन गरेर टेबल चाहिँ बनाएको हुन्छ। 8वटा ग्रुप बनाएर चाहिँ र 6वटा हुन त अब पछि गएर 7वटा पिरियड त्यसमा पनि बढ्यो। 6वटा पिरियड चाहिँ बेसिकली उसको कोड फर्ममा छ। त्यो पिरियडको बनाएर चाहिँ उसले चाहिँ एउटा टेबल बनाएको छ, जसको मेरिट चाहिँ बेसिकली के छ भन्दाखेरि मेरिट्समा सिस्टमेटिक क्लासिफिकेसन अफ एलिमेन्ट्स। नम्बर 2 ग्याप्स, यो चाहिँ उसको इम्पोर्टेन्ट फ्याक्टर हो। ग्याप्स फर न्यू एलिमेन्ट्स, नयाँ एलिमेन्टको लागि ग्याप छोडेको छ उसले। ग्याप छोड्नु किन भन्दाखेरि चाहिँ उसले के सम्झेर छोडेको भन्दा अहिले 63 वटा एलिमेन्ट छ, पछि नयाँ एलिमेन्ट्स डिस्कभर हुन्छ। त्यो डिस्कभर भएको एलिमेन्ट्सलाई कसरी चाहिँ कुन ठाउँमा राख्ने भनेर चाहिँ उसले प्रिडिक्सन गरेको छ। प्रिडिक्सन फर न्यू एलिमेन्ट्स र उसले ग्याप छोडिदिएको छ। जुन एलिमेन्ट जोसँग चाहिँ ग्याप मिल्दो रहेछ, जुनसँग मिल्दो रहेछ त्यही ग्यापमा चाहिँ फिलअप गर्ने पछितिर भनेर चाहिँ त्यो ग्याप छोडिदिएको रहेछ। यो चाहिँ अर्को उसको प्रोपर्टी भयो और मेरिट भयो उसको। बेसिकली दुईवटा मेरिट छन्, दुईवटा मेरिट याद गर्दा पनि भइहाल्यो। मुद्दाहरू पनि छन्, ग्रुप डिभिजन भयो, प्रोपरली सिस्टमेटिक क्लासिफिकेसन साइन्टिफिक वेमा चाहिँ भयो, जसले गर्दाखेरि हामीले पढ्न सजिलो, पर्टिकुलर एलिमेन्ट्सको प्रोपर्टी स्टडी गर्न सजिलो। यो सब कुरा चाहिँ उसले मिलाएको छ। सब कुरा चाहिँ एटमिक वेटको बेसिसमा चाहिँ उसले मिलायो। तर केही डिमेरिटहरू चाहिँ बेसिकली आयो मेन्डेलिभको। तिमीहरूलाई मेरिट चाहिँ सोधिँदैन, डिमेरिट सोधिन्छ बढी जसो। डिमेरिटको कुरा गरौँ। डिमेरिटमा सबभन्दा पहिला पोजिसन अफ हाइड्रोजन। हाइड्रोजनको पोजिसन एक्चुअलीमा चाहिँ यो त अहिले पनि कन्ट्रोभर्सी छ। मोडर्न पिरियोडिक टेबलमा पनि कन्ट्रोभर्सी छ। इट्स स्टिल कन्ट्रोभर्सियल। किन भन्दाखेरि हाइड्रोजन रिजेम्बल्स द क्यारेक्टरिस्टिक्स अफ बोथ ग्रुप अफ एलिमेन्ट्स द्याट इज फर्स्ट ए एन्ड 7A। यो हाइड्रोजन चाहिँ लिथियम सोडियम पोटासियमसँग पनि मिल्छ, क्लोरिनसँग पनि यसको गुण मिल्छ। भ्यालेन्सी इलेक्ट्रोन 1 छ भनेपछि इलेक्ट्रोपोजिटिभ छ। भ्यालेन्सी +1 क्यान लुज इलेक्ट्रोन, 1 इलेक्ट्रोन लुज गर्न सक्छ। यो पोटासियमसँग सोडियमसँग गुण मिल्यो। तर हाइड्राइड जब बनाउँछ हाइड्रोजनले, क्याल्सियम हाइड्राइड, पोटासियम हाइड्राइड, जब हाइड्राइड बनाउँछ त्यो केसमा एउटा इलेक्ट्रोनले गेन गरेको हुन्छ भनेपछि त्यो इलेक्ट्रोन गेन पनि गर्न सक्छ, लुज पनि गर्न सक्छ। जसले गर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ यसको दुईवटा प्रोपर्टी छ। अब कुनमा राख्ने हामी त यहाँ त प्रोपर्टीकै आधारमा चाहिँ क्लासिफाई गर्न गइरहेछौँ भने कुनमा राख्ने त्यो चाहिँ कन्ट्रोभर्सी भइदियो। यो पोजिसन अफ हाइड्रोजनको कुरा चाहिँ यसमा भयो। हाइड्रोजन रिजेम्बल्स द बोथ फर्स्ट ए एन्ड 7A। कुनमा राख्ने, वेयर सुड बी प्लेस्ड। नाउ नेक्स्ट वान पोजिसन अफ आइसोटोप्स। यो चाहिँ अर्को चाहिँ एउटा ठुलो डिमेरिट छ। आइसोटोप्स भनेको के हो? द डिफ्रेन्ट एटम्स अफ सेम एलिमेन्ट, एउटै एलिमेन्टको डिफ्रेन्ट एटम जसमा चाहिँ ह्याभिङ डिफ्रेन्ट एटोमिक मास बट सेम एटोमिक नम्बर र डिफ्रेन्ट एटोमिक मास भएको जति पनि
एलिमेन्टको एटमहरू हुन्छन् तिनीहरूलाई चाहिँ आइसोटप्स भनिँदो रहेछ। जस्तै हाइड्रोजनको लिउँ, हाइड्रोजनको 1H1 प्रोटियम छ, 1H2 ड्युटेरियम छ, 1H3 ट्रिटियम छ। अब यसमा भनौँ यो एटमिक नम्बर सबैको, यो तलको एटमिक नम्बर, माथिको एटमिक मास, एटमिक नम्बर सबैको सेम छ तर एटमिक मास सबैको फरक छ 1 2 3। अब यो मेन्डली पिरियोडिक टेबल त एटमिक मासको बेसिसमा बनेको छ जब भने इन्क्रिजिङ अर्डर अफ एटमिक मास भनेपछि यसलाई बेले प्लेस चाहियो, यसलाई पनि बेले प्लेस चाहियो, यसलाई पनि बेले प्लेस चाहियो। जबकि उसले गरेन, एउटै ठाउँमा हाइड्रोजन राखिदियो भनेपछि त्यो त समस्या भयो। एटमिक मासको बेसिसमा जब बनेको छ भने चाहिँ डिफ्रेन्ट प्लेस सबैलाई दिनु पर्यो आइसोटोपिक सबै एलिमेन्टहरूलाई। यही कुरा चाहिँ गर्न सकेन, सो पोजिसन अफ आइसोटोप्स इज अल्सो नट क्लियर। अर्को के छ भन्दाखेरि पोजिसन अफ मेटल्स एन्ड नन मेटल्स। पोजिसन अफ मेटल्स र नन मेटल पनि क्लियर छैन। मेटल र नन मेटलको पोजिसन प्रोपरली भनेको अर्थ एक ठाउँमा मेटल एक ठाउँमा नन मेटल हुनुपर्नेको ठाउँमा मेटल्सहरू चाहिँ मेटल नन मेटलसँग मिक्स भएर बसेका छन्, त्यो सबै चाहिँ भयो। अर्को एउटा बेसिक के छ भन्दाखेरि ग्रुपिङ अफ डिसिमिलर एलिमेन्ट्स, नमिल्ने एलिमेन्ट्सहरूलाई चाहिँ ग्रुपिङ गरिदिएको छ। एन्ड सेपरेसन अफ सिमिलर एलिमेन्ट्स, मिल्नेहरूलाई चाहिँ फरक गरिदिएको छ। त्यो पनि एउटा चाहिँ ठुलो गुण खराब भइदियो। किन भन्दाखेरि सिमिलर एलिमेन्टलाई चाहिँ टाढा राख्नुपर्ने, तिनीहरूलाई सेपरेट गरिदिएको छ। जस्तै भनौँ मर्करी र कपर गुण सेम छ, भ्यालेन्सी 1 छ दुवैको, भनेपछि भ्यालेन्सी 1 और ग्रुप सिमिलरली भन्दाखेरि चाहिँ उसको गुण सेम भए पनि एउटा चाहिँ कपर चाहिँ के छ भन्दाखेरि कपर र मर्करी चाहिँ फरक किन राखियो त त्यस्तो? त्यो चाहिँ एक्चुअलीमा के छ भन्दाखेरि यो ग्रुपिङ अफ डिसिमिलर एलिमेन्ट्स र सेपरेसन अफ सिमिलर एलिमेन्ट्सको बेसिसमा टेबललाई चाहिँ डिसअरेन्जमेन्ट भएको रहेछ र त्यसलाई चाहिँ छुट्याउन अब चाहिँ पक्कै पनि मोडर्न पिरियोडिक टेबलमा चाहिँ रोल प्ले भएको छ। अर्को एउटा छ के भन्दाखेरि एनोमेलस पेयर। यसमा के छ भन्दाखेरि जस्तै भनौँ आर्गन एटमिक वेट 40, पोटासियम 39, क्याल्सियम 40। एटमिक मासको बेसिसमा छ भने पहिला त यहाँ त पोटासियम आउनु पर्ने, त्यसपछि आर्गन आउनु पर्ने, त्यसपछि क्याल्सियम आउनु पर्ने। जबकि त्यो हुन सकेन, एटमिक मास इन्क्रिजिङ अर्डरमा रहे पनि यहाँ चाहिँ म्यानेज हुन सकेन। यहाँ चाहिँ पोजिसन अफ आर्गन र पोटासियममा कन्ट्रोभर्सी भइदियो। त्यो कन्ट्रोभर्सी चाहिँ एटमिक मासको बेसिसमा छ भने पिरियोडिक ल नै यहाँ चाहिँ फेल भइरहेछ। फल्ट अफ पिरियोडिक ल भन्न सक्छौँ हामी यसलाई, फल्ट अफ पिरियोडिक ल पनि भन्न सक्छौँ। सो दिज आर द बेसिक डिमेरिट्स हुन त पोजिसन अफ लाइफ रियाक्टेन्ट्स पनि छन्, बेसिक डिमेरिट्स अफ मेन्डली पिरियोडिक टेबल। यहीसँग हामी जोडिहालौँ मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबल। अब मोडर्न पिरियोडिक टेबलमा के गरिदियो भन्दाखेरि यसको ल के छ, द्याट इज बेस्ड अन द सेम टु सेम द फिजिकल एन्ड द केमिकल प्रोपर्टिज अफ द एलिमेन्ट्स आर द पिरियोडिक फङ्सन्स अफ देयर इन्क्रिजिङ एटमिक नम्बर। उसले एटमिक मासको आधारमा बनाएको छ भने यसले चाहिँ एटमिक नम्बरको आधारमा बनाएको छ। एटमिक नम्बरको आधारमा बनाएपछि यसले चाहिँ पर्टिकुलरली केही चाहिँ ठिक पार्न सक्यो। अब हुन त पोजिसन अफ हाइड्रोजन स्टिल कन्ट्रोभर्सी छ। यसको मेरिटको कुरा गरौँ, मेरिटमा जुन उसको डिमेरिट थियो यसको मेरिट भइदियो। पोजिसन अफ हाइड्रोजन छोडेर पोजिसन अफ आइसोटप्स, यो चाहिँ मेरिट भयो। डिस्क्राइब गर्नु पर्दैन मलाई, किनभने जब एटमिक नम्बर सेम छ भने एउटा ठाउँ दिँदा पनि पुग्यो एउटा आइसोटोपिक एलिमेन्ट्सहरूलाई। अर्को पोजिसन अफ मेटल्स एन्ड नन मेटल्स, मेटल र नन मेटलको पोजिसन यहाँ चाहिँ ठिक छ, किन भन्दाखेरि चाहिँ एउटै ठाउँमा मिलेको छ। त्यो पोजिसन अफ मेटल भनेपछि मेटलको पोजिसन लेफ्ट साइडमा, नन मेटलको पोजिसन राइट साइडमा मिलाएर राखेको छ। अर्को ग्रुपिङ अफ सिमिलर एलिमेन्ट्स, यहाँ चाहिँ ग्रुपिङ अफ सिमिलर एलिमेन्ट्स, जस्तै त्यो कपर र मर्करीको केस भनौँ दुवै फर्स्ट बीमा छ भनेपछि एउटैमा राखिदिनु भन्नुको अर्थ चाहिँ सिमिलर एलिमेन्ट्सलाई एक ठाउँमा राखेको छ। एन्ड सेपरेसन अफ डिसिमिलर, अरूलाई चाहिँ सेपरेसन गरिदिएको छ, यो चाहिँ ठिक हो।
डिसिमिलर एलिमेन्ट्स। अर्को चाहिँ रिमुभल अफ एनोमेलस पेयर, यो चाहिँ ठुलो फ्याक्ट हो। रिमुभल अफ एनोमेलस पेयर, एनोमेलस पेयर अफ एलिमेन्ट जुन चाहिँ आर्गन पोटासियमको कुरा भयो, आर्गनको 40 पोटासियमको 39 भनेपछि एटोमिक नम्बर छ, एटोमिक नम्बर त दुवै यसको 18 छ, आर्गनको 19 पोटासियम क्याल्सियम 20 भनेपछि पहिला त के आउनु पर्ने, आर्गन आउनु पर्यो, त्यसपछि पोटासियम, त्यसपछि क्याल्सियम। ठिकै छ, यसमा एटोमिक नम्बरमा त केही समस्या भएन। यो भयो, यो चाहिँ के भयो, मेरिट्स अफ। अब यसमा चाहिँ ग्रुप पिरियड डिभाइड भएको छ, त्यो सबै कुरा चाहिँ हामी चाहिँ त्यसमा त छँदैछ। अब यसको डिमेरिटको कुरा गरौँ। यो सब चाहिँ याद गर्ने पोइन्ट्सहरू मात्र हो, त्यो बाहेक अरू केही छैन। कन्सेप्ट त बुझ्ने कुरा चाहिँ मैले भन्ने पछिल्लो क्लासमै भेरिएसन एलङ अ ग्रुप र भेरिएसन एलङ अ पिरियड चाहिँ बेसिक कन्सेप्ट हो। त्यही कन्सेप्ट क्लियर गर्दाखेरि हामी चाहिँ इलिस्ट्रेटिभ क्वेसन चाहिँ सोल्भ गर्न सक्छौँ। यो सब चाहिँ याद गर्ने कुरा छ। डिमेरिट्स, डिमेरिट्स के छ? पोजिसन अफ हाइड्रोजन इज स्टिल कन्ट्रोभर्सियल, पोजिसन अफ हाइड्रोजन इज स्टिल कन्ट्रोभर्सियल, कन्ट्रोभर्सियल किन भन्दाखेरि फर्स्ट एसँग पनि यसको गुण मिल्छ, 7A सँग पनि गुण मिल्छ, हाइड्रोजन एन्ड फर्स्ट ए, हाइड्रोजन एन्ड 7A। ल हेरौँ, हाइड्रोजन एन्ड फर्स्ट ए दुवैको के छ, 1 भ्यालेन्स इलेक्ट्रोन, दुवै इलेक्ट्रो पोजिटिभ छ भनेपछि दुवै यस ब्लक छ, गुण मिल्दो रहेछ, योसँग पनि राख्न मिल्ने। अर्को हाइड्रोजन एन्ड 7A हाइड्राइड फर्ममा, हाइड्राइड फर्ममा इट क्यान गेन 1 इलेक्ट्रोन, गेन 1 इलेक्ट्रोन, यसले पनि इलेक्ट्रोन एउटा गेन गर्न सक्छ एज 7A, 7A सँग जस्तै। यसले पनि डुप्लेट रुल पुरा गर्छ, जसरी उसले चाहिँ ओक्टेट गर्छ डुप्लेट रुल, किनभने हाइड्रोजनलाई पनि एउटा मात्र चाहिएको छ डुप्लेट रुल पुरा गर्नलाई, र क्लोरिनलाई पनि एउटा चाहिएको छ, फ्लोरिनलाई पनि एउटा चाहिएको छ ओक्टेट रुल पुरा गर्नलाई। हाउएभर इनर्ट ग्यास कन्फिगरेसन पाउनको लागि एउटा मात्र चाहिएको छ भनेपछि बोथ अफ देम हाइड्रोजन रिजेम्बल्स द बोथ द क्यारेक्टर्स फर्स्ट एन्ड 7, सो इट इज स्टिल कन्ट्रोभर्सियल, पोजिसन अफ हाइड्रोजन इज स्टिल कन्ट्रोभर्सियल। अर्को पोजिसन अफ हिलियम, हिलियमको पोजिसन पनि अलिक डिफ्रेन्ट छ। के छ त्यसमा भन्दाखेरि त्यसमा के समस्या भयो, पोजिसन अफ हिलियम, हिलियमको पोजिसन के छ भने 1s2। अब हुनुपर्ने यो यस ब्लक तर छ कहाँ, पी ब्लकमा, लास्टमा यस छ भने त यस ब्लक हुनुपर्ने, यो यस ब्लक एलिमेन्ट आएर पनि यो छ पी ब्लकसँग, किनभने इनर्ट ग्यास यिनीहरूको पुरै फ्यामिली त्यहीँ छ, इनर्ट फ्यामिली, इनर्ट ग्यास 0 ग्रुप पी ब्लकमा छ। यो भयो यसको चाहिँ एउटा डिफेक्ट, यस ब्लकमा हुनुपर्ने पी ब्लकमा छ। अर्को छ के भन्दाखेरि पोजिसन अफ ल्यान्थनाइड र एक्टिनाइड। व्हाइ ल्यान्थनाइड्स र एक्टिनाइड्सको प्रोपर पोजिसन आर सेपरेटेड फ्रम मेन टेबल, मेन टेबलबाट सेपरेट गरिएको छ। मेन बडी मोडर्न पिरियोडिक टेबलको जुन छ माथिल्लो पार्ट छ, तल दुईटा लाइन तिमीहरूले देखाएको छ ल्यान्थनाइड र एक्टिनाइड सिरिज, त्यो दुईटालाई अलग गरिदियो। किन गरिदियो? हुन त छ रिजन छ, जसको चाहिँ उनीहरूको बेसिक क्यारेक्टर्सहरू थाहा छैनन्, रेयर एलिमेन्ट्स छन्, ब्लक एलिमेन्ट्सहरू विशेष गरी रेयर छन्, तिनीहरूको प्रोपर्टी नोन छैन। ठिक छ, तैपनि चाहिँ प्रोपर प्लेस चाहिँ स्टडी गरेर चाहिँ दिनुपर्ने, त्यो एउटा पोजिसन चाहिँ त्यो एउटा चाहिँ डिमेरिट भयो। अर्को छ एउटा ग्रुप 8, तिमीहरूले देख्यो होला, ग्रुप 8लाई 3 भागमा बिना कारण बाँडिएको छ, फेकोनी, आयन, कोबाल्ट, निकेल। यो तीनटालाई ग्रुप 8लाई 3टामा किन डिभाइड गर्नु पर्यो? यो 3टामा डिभाइड गर्नुको पछाडि रिजन के त? बिना रिजन चाहिँ डिभाइड गरिदिएको रहेछ भनेपछि यो कुराहरूले गर्दाखेरि डिमेरिट पनि आयो। यो भयो बेसिक डिमेरिट्स अफ मोडर्न पिरियोडिक टेबल। अब मेरिट्स अफ मोडर्न पिरियोडिक टेबल, डिमेरिट्स अफ मोडर्न पिरियोडिक टेबल, यो सब चाहिँ याद गर्नुपर्ने तिमीहरूलाई चाहिँ हुन्छ, इक्जाममा चाहिँ सोध्न सक्छ यो सब कुराहरू। अनि मोडर्न पिरियोडिक टेबलमा भएको केही फ्याक्टहरू पनि कुरा गरिहालौँ। फर्स्ट ए एलिमेन्टलाई जसमा हाइड्रोजन, लिथियम, सोडियम, पोटासियमहरू पर्ने गर्छ, तिनीहरूलाई अल्काली मेटल्स भनिन्छ। अल्काली मेटल्स बिकज दे फर्म अल्काली। तिनीहरूले के भन्छ भने अल्काली बनाउँछन्। अल्काली भन्यो के? वाटर सल्युबल बेसिस, वाटर सल्युबल बेसिस आर कल्ड अल्काली एन्ड दे आर सल्युबल इन वाटर। त्यही भएर अल्काली भन्ने जेनरली हाइड्रोक्साइड भन्दा हुन्छ OH, NaOH।
COH होल ट्वाइस अल्कालीहरू अल्काली बनाउँछ, जसले गर्दाखेरि यिनीहरूलाई अल्काली मेटल भनिएको हो। त्यस्तै सेकेन्ड एलाई, सेकेन्ड ए बेरिलियम क्याल्सियम म्याग्नेसियमहरू जति पनि छन्, बेरिलियम म्याग्नेसियम क्याल्सियम यिनीहरूलाई अल्कलाइन अर्थ मेटल भनिन्छ। अल्कलाइन अर्थ मेटल किन? अर्थ क्रस्टमा पाइने र अल्काली नेचर भएको, अल्काली बनाउन सक्ने भएको कारणले यिनीहरूलाई पनि के भनिएको? अल्कलाइन अर्थ मेटल। त्यस्तै अर्को 7A लाई हेलोजन्स भनिन्छ। हेलोजन्स बिकज दे फर्म हेलाइड्स, हेलाइड्स बनाउँछ। क्लोरिनले क्लोराइड, फ्लोरिनले फ्लोराइड, ब्रोमिनले ब्रोमाइड, आयोडिनले आयोडाइड सल्ट बनाउने गर्छ, जसले गर्दाखेरि चाहिँ हामी हेलाइड भन्ने गर्छौँ। यो हेलोजन भनिन्छ यिनीहरूलाई। 0 और 8A भन्दा पनि हुन्छ। 8A जसलाई इनर्ट ग्यास, नोबल ग्यास भन्न भन्छौँ हामी, बिकज दे आर केमिकली इनर्ट, भ्यालेन्सी 0, दे क्यान नट टेक पार्ट इन केमिकल रिएक्सन, दे नाइदर लुज नट गेन इलेक्ट्रोन भन्न चाहिँ यति बेसिक फ्याक्टहरू भयो जो तिमीलाई चाहिँ सुन्न सक्छ। डी ब्लक एलिमेन्ट्सहरूको बारेमा चाहिँ अलिक बुझौँ। डी ब्लक एलिमेन्ट्सलाई ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। ट्रान्जिसन एलिमेन्ट्स, डी ब्लक एलिमेन्ट्सलाई यिनीहरूको भेरिएबल भ्यालेन्सी हुन्छ, भनेको एकभन्दा बढी भ्यालेन्सी हुन्छ र यिनीहरूको कम्पाउन्ड, देयर कम्पाउन्ड्स आर कलरफुल, यिनीहरूको कम्पाउन्ड कलरफुल हुने गर्छ। भनेपछि कलरफुल कम्पाउन्ड्स, डी ब्लक एलिमेन्ट्स, ट्रान्जिसन एलिमेन्ट्स, ब्रिज एलिमेन्ट्स पनि भनिन्छ यिनीहरूलाई। ब्रिज एलिमेन्ट्स भेरिएबल भ्यालेन्सी भएको, एकभन्दा बढी भ्यालेन्सी भएको। अर्को एफ ब्लक, यिनीहरूले डिफ्रेन्स हुन सक्छ। डी ब्लक र एफ ब्लकको डिफ्रेन्स, इनर ट्रान्जिसन, यिनीहरूलाई इनर ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। इनर ट्रान्जिसन एलिमेन्ट्स जुन चाहिँ रेयर एलिमेन्ट्स हुन्, रेयर एलिमेन्ट्स र ल्याङ्थनाइड र एक्टिनाइड सिरिज चाहिँ एफ ब्लक एलिमेन्टमा पर्छ। ल्याङ्थनाइड एक्टिनाइड सिरिजहरू यति चाहिँ भयो। यस ब्लकलाई एलिमेन्ट्सहरूलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनिन्छ, जसमा दुईवटा मात्र पर्छ, फर्स्ट ए र सेकेन्ड ए, र अर्को चाहिँ नन मेटलतिर यता थर्ड ए, फोर्थ ए, फिफ्थ एहरू भनेपछि यो सब रिप्रेजेन्टेटिभ और नर्मल एलिमेन्ट्सहरू भयो। बिचको एलिमेन्ट्स जति नर्मल के अरे डी ब्लक एलिमेन्ट्स, ट्रान्जिसन एलिमेन्ट्सहरू भयो। यति भयो मोडर्न पिरियोडिक टेबलको बेसिसमा। अब यहाँबाट तिमीहरूलाई सोध्न सक्ने क्वेसन, मेरिट्स अफ मेन्डली पिरियोडिक टेबल, डिमेरिट्स अफ मेन्डली पिरियोडिक, बेसिकली डिमेरिट्स अफ मेन्डली पिरियोडिक टेबल। अब मेरिट्स अफ मोडर्न पिरियोडिक टेबल, डिमेरिट्स अफ मोडर्न पिरियोडिक टेबल, दुईवटा पोइन्ट याद गर्दा पनि भइहाल्छ, इलिस्ट्रेट गर्न सक्नुपर्छ हामीले। अब त्यसपछि अर्को यो केही फ्याक्ट्सहरू, यो फ्याक्ट्सहरूलाई चाहिँ रिजनमा सोध्न सक्छ। डिफ्रेन्सिएट बिट्विन एस ब्लक एन्ड पी ब्लक, डिफ्रेन्सिएट बिट्विन एफ ब्लक एन्ड डी ब्लक, डिफ्रेन्सिएट बिट्विन ट्रान्जिसन एलिमेन्ट्स एन्ड इनर ट्रान्जिसन एलिमेन्ट्स, यो कुरा बेसिसहरू चाहिँ सोध्न सक्छ। अर्को भेरिएसनको कुरा चाहिँ हामीले अघिल्लै लेक्चरमा गऱ्यौँ। भेरिएसन एलङ अ ग्रुप, भेरिएसन एलङ अ पिरियड, यो च्याप्टरमा यस्तै क्वेसनहरू सोधिन्छ। पोटासियम इज मोर रिएक्टिभ देन सोडियम, calcium is more reactive than magnesium, the size of calcium is more than the magnesium, chlorine is more reactive than chlorine, यो सबको कुराहरू चाहिँ। नियन, भ्यालेन्सी अफ नियन इज 0, इट क्यान नट टेक पार्ट इन केमिकल रिएक्सन, नाइदर लुजेस नर गेन्स इलेक्ट्रोन, इलेक्ट्रोन जति लुज गर्यो त्यति गेन, जति गेन गर्यो त्यही नै भ्यालेन्सी हो। सो दिज आर बेसिक कन्सेप्ट्स अबाउट द क्लासिफिकेसन अफ एलिमेन्ट्स फर ग्रेड 10। थ्याङ्क यू, स्टे होम, स्टे सेफ एन्ड स्टे अपडेटेड। केही छ क्वेसन भने मलाई इनबक्स गर्न सक्छौ तिमीहरूले। फेसबुक विकास झा, फेसबुकमा इनबक्स गर्न सक्छौ, और नत्र यहीँ चाहिँ अपलोड गरेको साइटमै यहाँ चाहिँ हामी चाहिँ कमेन्ट चाहिँ यहाँ चाहिँ तिमीहरू छोड्न सक्छौ, जसले गर्दा हामी चाहिँ तिमीहरूको क्वेसन नेक्स्ट क्लासमा चाहिँ हामी डिस्कस गरिदिन सक्छौँ। थ्याङ्क यू सो मच।